Last dish for you, मुला सिमसिमे पानी त अतिको बाढी मेरो गीत सुन फिटेन तेरो भन्दा दामी हे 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 बीच फिटेन तोर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी फिटेन तोर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी सिमसिमे पानी त अतिको बाढी मेरो गीत सुन फिटेन तेरो भन्दा दामी हामी भने हामी तो भन्दा त दामी गीत चाहिँ तैले राम्रो गाउँछेस हावा तेरो पानी पाचाको जुत्ता लागी 2 लाखको चप्पल तैले जेला आए पनि मलाई केको मतलब गर्दिन तेरो नकल सङ्घर्ष मैले धेरै गर्यो तैले गरे भर्खर तो नाचेस नचाउँछेस हाँसेस हँसाउँछेस चिल्याक्स पारामा हड्डी चपाउँछेस तै ढोका ठटाउँछेस तै गाडी रोकाउँछेस बोका बोका पारा तेरो सबलाई देखाउँछेस है तेरो बोका नबन ल फेरि खसी बनाइदिन्छु मेरो अगाडि नपर त फेरि नाङ्गे खेदाइदिन्छु एमिनेमको फ्यान म टुपाकको चेला फ्रीस्टाइल हान्दा दामी सट निस्किरा हान्न आएको म भिटेनको बिल्ला तो किन बिस्किरा म मात्र जिस्किरा किसिमको बच्चा मेरो मोक्तान हो जात जिन्दगीमा सबको आउँछ एउटै चान्स सबको मनमा पीडा छ त्यही पनि हाँस मेरो गीत बजे सबै उफ्रेर नाच है भिटेन तोर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी भिटेन तोर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी ऱ्याप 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 हान्न मैपट सिक सिमसिमे पानी जस्तो गीत छैन झिक तेरो यो बिटमा मेरो आफ्नै छ गीत मलाई यत्रै शीत मैले हान्देको डिस अस्ति तेरो छेउमा मैले देखा थियो हवलदारले गुप्टो पारी हान्दै थियो भाटाचार डेसपीले अटोग्राफ लियो भनी गफ हान्छस् मेरो अघि नपर बिटेन मर्ने गरी लाट खान्छस् बिटेन तेरो कुरा इस तँलाई हान्न आएको डिस मेरो शब्द तँलाई बिस मलाई पनि उठ्छ रिस तेरो कुरा इस सुनिस तेरो कुरा इस गीत तेरो के सुन्नु आफ्नो गीत दामी छ भिटेन तो भन्दा लौरे अलि जान्नी छ गीत तेरो सुन्या थिए सिमसिमे पानी रे फर र चाक हल्लाउन नानी रे कोठामा लानी रे थुता चुरोट पानी रे छ्या यस्तो पनि गीत हुन्छ तेरो गीतले हिपहपलाई कसरी चुन्छ नराम्रो धुन छ नराम्रो फ्लो भिटेन तेरो हावा गीत अति नै भो अति नै भो भिटेन तेरो गीत सुन्दिनँ म तँ को हो पाइ चिन्दिनँ म तेरो फ्यान सबै बिस्किने भो म पनि चल्छु कुन्दिनँ भो तँ भन्दा माथि पुग्दिने हो आफू चल्न भिटेन तँलाई डिस गरे होइन मेरो यो गीतलाई बाबु कसैले डिस भनिँदैन तँलाई डिस हानेर मलाई कुनै चल्ने रह छैन किनकि तँलाई डिस हान म च्याडी पोपट होइन बिहान पनि चुरोट बेका पनि चुरोट खाने बेला भात छैन खानेको दुनोट तेरो जुटो कुरो तैसँग राग ऱ्यापर कुकुरी आउँदैछ भिटेन तो चाहिँ साइड लाग भाग है तो त्यस्तै त हो नि हो तेरो पारा चाहिँ हावा भो म चिन्दिन भिटेनको भिटेन तेरो हजुर बाउ चाहिँ म तो त्यस्तै त हो नि हो तेरो पारा चाहिँ हावा भो म चिन्दिन भिटेनको है भिटेन तेरो हजुर बाउ चाहिँ म बोलेरबाट कुदेर चाँडो हुँदैन तँ नि सुन मैले पनि गीत धेरै नै गाछ मुख चाँडा छ कुन शब्द मेरो आफ्नै हो युज गरा तेरो धुन मेरो गीत टाइम बम्बल पड्किरहेको छ बुम है भिटेन तर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी भिटेन तर म एउटै त हो नि गिरिश दाइले गर्दाखेरि चलेको तोनी मेरो शब्द सुन बाबु तेरो लागि गोली अरूको लागि हिरो होलास मेरो लागि तोरी इट्स मी खुकुरी मेरो नाम नै काफी छ